यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। हामी हेल्थसँग कन्सर्न भएका जति पनि टपिक्सहरू हुन्छन् यो हेल्थमा कुराकानी गर्ने गर्दछौँ र यो टेलिभिजनको यो हेल्थ कार्यक्रममा आज हामीले स्पेशली संसार हेर्ने हाम्रो आँखाको बारेमा कुराकानी गर्दछौँ र आँखाको बारेमा कुराकानी गर्नुपर्दाखेरि WHO ले नै 2020 सम्ममा चाहिँ उपचार गर्न सकिने दृष्टिविहीनहरूलाई चाहिँ निको पार्ने भन्ने एउटा चाहिँ नारा लिएर अगाडि बढेको थियो। तर 2020 सकियो, सम्भव भएन र नेपालको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि नेपालमा 0.35% दृष्टिविहीनहरू अझै पनि रहेका छन्। 10 वर्ष अगाडि जति थिए त्यो रहेका छन् र हरेक वर्ष यो सङ्ख्या चाहिँ बढी नै रहेको छ। किन यस्तो भइरहेको छ? ओभरअल रूपमा हाम्रो देशमा नेपालमा यो आँखाको उपचार गर्नको लागि समस्या के छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ, जसको लागि हामीसँग हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घका कार्यकारी अध्यक्ष, कार्यकारी निर्देशक हुनुहुन्छ हामीसँग शैलेश कुमार मिश्र। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अहिले जुन हामीले यो आँखाको विषयमा कुराकानी गर्छौँ भनेर भन्यौँ होइन, ओभरअल रूपमा हामी यो दृष्टिविहीनहरूको सङ्ख्याबाट कुरा गरौँ न, कस्तो छ नेपालमा? धेरै चाहिँ समस्या सबैभन्दा बढी आँखाको यो दृष्टिविहीन किन भइरहेछ, किन यसको रेट घटेको छैन भन्ने कुराहरू धेरैलाई चासो छ क्या? यसमा के छ भन्दाखेरि 1981 मा चाहिँ राष्ट्रिय अन्धोपन सर्वेक्षण चाहिँ भएको थियो नेपालमा। त्यति बेला 0.84% नेपाली जनता चाहिँ दृष्टिविहीन थिए। मोतियाबिन्दु चाहिँ प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो। खस्रे रोग भन्छौँ, ट्रेकोमा दोस्रो अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो। पुरुषभन्दा पनि महिलामा अन्धोपनको समस्या बढी थियो। सहरीभन्दा पनि ग्रामीण भेगमा अन्धोपनको समस्या चाहिँ बढी थियो। र 1981 को ब्लाइन्डनेस सर्वे भइसकेपछि एउटा नेपाल सरकारले एउटा दीर्घकालीन योजना चाहिँ ल्यायो। त्यो दीर्घकालीन योजना भनेको जिल्लाका सदरमुकामहरूमा चाहिँ उपचार केन्द्रहरू खोल्ने, आँखा अस्पतालहरू खोल्दै जाने, एउटा पब्लिक प्राइभेट पार्टनरसिपको पोलिसी अनुसार, स्टेट नन स्टेट पार्टनरसिपको पोलिसी अनुसार। र त्यसमा अब गैर सरकारी संस्थाहरू, नेपाल नेत्रज्योति सङ्घ, त्यस्तै पछि आएर तिलगङ्गा इन्स्टिच्युट अफ अफ्थल्मोलोजी र अन्य गैर सरकारी संस्थाहरूले चाहिँ नेपालमा आँखा अस्पतालहरू, उपचार केन्द्रहरू चाहिँ खोल्दै गयो। र अहिले चाहिँ हामीले 2010 तिर फेरि चाहिँ के छ भन्दाखेरि ऱ्यापिड एसेसमेन्ट अफ एभोइडेबल ब्लाइन्डनेस सर्वे चाहिँ गरेका थियौँ। त्यति बेला अञ्चलको आधारमा चाहिँ सर्वे चाहिँ भएको थियो र त्यो सर्वेले के देखायो भन्दाखेरि नेपालमा चाहिँ यो अन्धोपनको समस्या होइन, दृष्टिविहीनहरूको समस्या चाहिँ 0.84%बाट घटेर 0.35% मा चाहिँ झरेको र मोतियाबिन्दु चाहिँ अझै यो अन्धोपनको प्रमुख समस्याको रूपमा चाहिँ देखा पर्यो। त्यति बेला खस्रे रोग चाहिँ दोस्रो अन्धोपनको समस्याको रूपमा नै थियो होइन। र आँखाको चाहिँ यो कमजोर हुनुपर्ने प्रमुख कारण भनेको रिफ्र्याक्टिभ एरर भन्छौँ हामी। रिफ्र्याक्टिभ एररले गर्दाखेरि आँखा चाहिँ कमजोर भएको पाइयो र अन्य इमर्जिङ डिजिजहरू भन्छौँ, डायबिटिक रेटिनोप्याथी, ग्लोकोमा, एज रिलेटेड म्याकुलर डिजेनरेसनहरू, यी डिजिजहरू पनि देखियो। र भर्खरै चाहिँ हामीले 2019 मा चाहिँ 2019 र 20 मा चाहिँ देश चाहिँ अब सङ्घीय संरचनामा गइसकेपछि पुनः चाहिँ प्रदेश स्तरीय ऱ्यापिड एसेसमेन्ट अफ एभोइडेबल ब्लाइन्डनेस सर्वे चाहिँ गऱ्यौँ र त्यसले गर्दाखेरि त्यसले के देखायो भने सिग्निफिकेन्टली अन्धोपनको समस्या छ त्यो चाहिँ घटेको छैन होइन, घटेको छैन। मोतियाबिन्दु अझै पनि प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको छ र खस्रे रोग यहाँलाई थाहै छ, साउथ इस्ट एसियामा चाहिँ नेपाल चाहिँ पहिलो कन्ट्री बन्यो जसले चाहिँ खस्रे रोग चाहिँ निवारण गर्न चाहिँ सफल चाहिँ भयो। र अन्य अब इमर्जिङ डिजिजमा अझै पनि डायबिटिक रेटिनोप्याथीहरू, ग्लोकोमाहरू, एज रिलेटेड म्याकुलर डिजेनरेसनहरू होइन, र सिभियर अब भिजुअल इम्पेयरमेन्टको प्रमुख कारण चाहिँ रिफ्र्याक्टिभ चाहिँ एरर नै छ। र प्रोभिन्सियल हामी डाटा हामी यदि हेर्छौँ भने लुम्बिनी र प्रोभिन्स नम्बर 2 मा चाहिँ यो अन्धोपन चाहिँ बढी चाहिँ देखिएको छ, गण्डकीमा चाहिँ कम देखिएको छ होइन। त्यसमा पनि अब प्रमुख अन्धोपनको समस्या चाहिँ मोतियाबिन्दुले गर्दाखेरि यो लुम्बिनी र प्रदेश नम्बर 2 मा चाहिँ
बढी मोतियाबिन्दुले गर्दाखेरि अन्धोपन चाहिँ प्रमुख अन्धोपनको समस्या चाहिँ देखिएको छ। यो समस्या छ नि मोतियाबिन्दुकै समस्या पनि नेपालमा जुन यहाँहरूले सर्वे गर्नुभएको छ यो दृष्टिविहीन हुने समस्या जो चाहिँ उपचार गरेर पनि निको पार्न सकिन्छ, यो समस्या किन चाहिँ निवारण हुन सकेन, किन चाहिँ यो रिड्युस हुनै सकेन? अनि मोतियाबिन्दु चाहिँ के छ भन्दाखेरि यो विभिन्न कारणले अब यो कारणले हुन्छ। यो तपाईको एज भइसकेपछि धेरैजना मानिसमा चाहिँ मोतियाबिन्दु हुने गर्छ। यो न्युट्रिसनको कमीले गर्दा पनि हुन्छ। यो अल्ट्राभायोलेट रेडिएसनमा धेरै चाहिँ बढी चाहिँ समय बितायो भने यो मोतियाबिन्दु चाहिँ हुन्छ र यसलाई चाहिँ हामीले उपचारबाट निको चाहिँ गर्न सकिन्छ हैन। यसको शल्यक्रिया गरेर हामीले निको गर्न सकिन्छ र यो चाहिँ के छ भन्दाखेरि हरेक वर्ष त्यो इन्सिडेन्स पनि यसको चाहिँ आउँदै गर्छ। त्यसले गर्दाखेरि यो पूर्ण रूपमा चाहिँ यसलाई हामी निर्मूलै गर्न सक्दैनौँ हैन, तर यसलाई कन्ट्रोल गर्न सक्छौँ हैन, यसलाई प्रिभेन्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो मोतियाबिन्दु चाहिँ जिरो यो शून्य अवस्थामा चाहिँ ल्याउन चाहिँ सकिँदैन। जस्तो अब WHO ले नै 2020 सम्म चाहिँ एउटा टार्गेट जुन राखेको थियो सफल हुन सकेन, WHO नै सफल हुन नसक्नुको चाहिँ कारण? हैन, WHO ले त्यति बेला 1999 मा चाहिँ एउटा स्लोगन ल्यायो, उपचारबाट निको हुने अन्धोपनको समस्यालाई 2020 सम्म चाहिँ हटाउने हैन। त्यो एउटा स्लोगन चाहिँ ल्यायो र त्यो स्लोगन अनुसार चाहिँ अब नेपाल त्यति बेला चाहिँ फेरि साउथ इस्ट एसियामा पहिलो कन्ट्री यो स्लोगनलाई त्यति बेला हाम्रो पूर्व सम्माननीय राष्ट्रपतिज्यूले नै स्वास्थ्य मन्त्री भएको बेला त्यो ल्याएको हो नेपालमा। र त्यो अनुसार चाहिँ नेपालमा अब इन्फ्रास्ट्रक्चर इन डेभलपमेन्ट आई हस्पिटलहरू, आई केयर सेन्टरहरू खुल्दै गए। हाम्रो ह्युमन रिसोर्स जनशक्ति पनि उत्पादनहरू भयो नेपालमा चाहिँ। ब्लाइन्डनेस पनि रिड्युस भयो हैन, 0.84%बाट 0.35%मा आयो। तर नम्बर अफ चाहिँ दृष्टिविहीनहरूको सङ्ख्या चाहिँ जति चाहिँ 1981 मा चाहिँ थियो त्यति नै भनौँ 2020 मा पनि अहिले पनि 1,20,000 चाहिँ दृष्टिविहीन छन् नेपालमा चाहिँ हैन। एउटा समन्वय एउटा स्टेक होल्डर्सहरू बिच समन्वयको वातावरण पनि बन्यो। तर के छ भन्दाखेरि यो हामीले 2020 को जुन टार्गेट राखेका थियौँ त्यसमा विभिन्न च्यालेन्जेसहरू पनि थियो। त्यसमा च्यालेन्जेसहरू चुनौतीहरू पनि। चुनौती के थियो भन्दाखेरि कम्युनिटी लेभलमा चाहिँ जनचेतनाको अभाव हैन। मानिसमा आँखा अस्पताल जानुपर्छ अथवा आँखा उपचार केन्द्रमा गएर हामीले ट्रिटमेन्ट लिनुपर्छ, त्यो जनचेतनाको अभावहरू, अज्ञानता हैन। त्यसपछि हाम्रो विपन्न वर्गहरूले चाहिँ अब आँखा अस्पताल अथवा उपचार केन्द्रमा आउन नसकेको कारणले गर्दाखेरि अब आँखाको रोग छ तर म जाँदिनँ भन्ने एउटा फेल्ट निड हैन। र कम्युनिटी लेभलमा चाहिँ हजुर सचेतनाको कमीले गर्दाखेरि एवेरनेसको कमीले गर्दा पनि त्यो विभिन्न किसिमका चुनौतीहरू पनि थिए। र कम्युनिटी लेभलमा अझै पनि आँखा स्वास्थ्य सेवा चाहिँ हामीले प्रदान चाहिँ गर्न सकिरहेका छैनौँ हैन। जिल्लाका सदरमुकाममा चाहिँ उपचार केन्द्रहरू छन्, हाम्रो राम्रो चाहिँ सेकेन्डरी लेभल आई हस्पिटल छ, टर्सियरी लेभल आई हस्पिटल छ, सेन्टर अफ एक्सिलेन्स छ। तर नेपालको सन्दर्भमा के छ भन्दाखेरि गभर्नमेन्टको हेल्थ केयर सिस्टममा अहिले पनि आँखा स्वास्थ्य सेवा चाहिँ एकीकृत रूपले अगाडि चाहिँ बढेको छैन हैन। त्यसले गर्दाखेरि जिल्लाका सदरमुकामभन्दा तल्लो निकायमा चाहिँ अहिले पनि आँखा स्वास्थ्य सेवा चाहिँ हामीले प्रदान चाहिँ गर्न सकिरहेका छैनौँ। हाम्रो विभिन्न आउटरिच कार्यक्रमको माध्यमबाट, डिएसटी क्याम्प्सहरूको माध्यमबाट, सर्जिकल क्याम्प्सहरूको माध्यमबाट हामीले सेवा चाहिँ दिइराखेका छौँ। तर अझै पनि गभर्नमेन्टको हेल्थ केयर सिस्टममा चाहिँ इन्टिग्रेट चाहिँ नभएको अवस्था हैन। र पुरुषभन्दा पनि महिलामा अन्धोपनको समस्या बढी। महिला मैत्री चाहिँ आँखा स्वास्थ्य सेवा चाहिँ प्रदान हामीले गर्न नसकेको हैन। यी विविध चुनौतीहरूले गर्दाखेरि हैन यो हामीले 2020 सम्म चाहिँ उपचारबाट निको हुने अन्धोपनको समस्यालाई चाहिँ हटाउन सकेनौँ विश्वभरि नै र नेपालमा पनि। तर यो बीचमा चाहिँ कामहरू चाहिँ थुप्रै चाहिँ भएका छन् हैन। आँखा अस्पतालहरू, उपचारहरू केन्द्रहरू खोले, कतिपय अब ट्रेकोमा जुन रोग थियो त्यो चाहिँ निवारण गर्न हामी सफल चाहिँ भयौँ। काम चाहिँ भएको छ तर अझै पनि काम गर्न धेरै बाँकी नै छ। सशक्त रूपमा काम हुनको लागि अझ धेरै ह्युमन रिसोर्सदेखि लिएर सोर्सहरू सबै चाहियो भन्ने कुरा हो। जस्तो अब यहाँले जुन कुरा गर्नुभयो नि महिलामा सबैभन्दा बढी अहिले अन्धोपन देखिएको छ भनेर, त्यो हुनुको कारण चाहिँ महिलाहरू के छ भन्दाखेरि अब घरमा बढी काम गर्ने, हामी गाउँघरमा जान्छौँ, घरमा खेतमा बढी काम गर्ने, खेतमा चाहिँ चोटपटक लागेर पनि दृष्टिविहीन भएको अवस्था चाहिँ छ।
धुवा धुलोमा चाहिँ काम गरेको अवस्था छ होइन गाउँघरहरूमा। त्यसले गर्दाखेरि न्युट्रिसनको कमीले गर्दाखेरि होइन पुरुषभन्दा पनि महिलामा न्युट्रिसनको कमीले गर्दा पनि चाहिँ महिलामा चाहिँ बढी चाहिँ अन्धोपनको समस्या चाहिँ देखिएको हो। अब जस्तो जुन गभर्मेन्टको तर्फबाट भनौँ न यो आँखा स्वास्थ्यको लागि जति हामीले एउटा लक्ष्य लिएको हुन्छौँ नि त्यसको लागि चाहिँ पूर्ण रूपमा सपोर्ट नभएको हो। जस्तो देश सङ्घीय संरचनामा गइसकेपछि त झनै राम्रो हुन्छ होला भन्ने जुन एक खालको एक्सपेक्टेसन हुन्छ नि त्यो पनि नभएको अहिले अहिले चाहिँ अब के छ भन्दाखेरि 1981 को ब्लाइन्डनेस सर्वे भइसकेपछि एउटा दीर्घकालीन योजना चाहिँ ल्याएको थियो गभर्मेन्टले। फेरि 2019 मा भिजन 2020 लन्च भइसकेपछि एउटा अर्को पनि दीर्घकालीन योजना चाहिँ ल्यायो र त्यो दीर्घकालीन योजनामा एउटा भिजन 2020 को चाहिँ एउटा लन्च भइसकेपछि यो 10 वर्षको अन्तरालमा चाहिँ गभर्मेन्टको चाहिँ लगानी चाहिँ बढेको छ होइन आँखा स्वास्थ्य सेवामा चाहिँ। तर जति सिग्निफिकेन्ट रूपमा चाहिँ लगानी चाहिँ बढ्नुपर्ने हो त्यो चाहिँ नभएको अवस्था चाहिँ छ। टोटल हेल्थ बजेटको 0.02% मात्रै चाहिँ आँखा स्वास्थ्य सेवाको लागि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले चाहिँ छुट्याएको छ। र अहिले चाहिँ स्वास्थ्य बिमाको माध्यमबाट चाहिँ कतिपय अब यो कम्प्रिहेन्सिभ आई केयर सर्भिसेस भन्छौँ मोतियाबिन्दुको अलावा अन्य इमर्जिङ डिजिजहरू जुन छ त्यसको पनि हामीले स्वास्थ्य बिमाको माध्यमबाट विभिन्न आँखा अस्पतालहरू उपचार केन्द्रहरूलाई चाहिँ त्यो सर्भिस चाहिँ दिएको अवस्था छ। तर के छ भन्दाखेरि यो देश चाहिँ सङ्घीय संरचनामा गइसकेपछि अहिले 3 तहको सरकारहरू स्थानीय सरकार प्रदेश सरकार र हाम्रो यो सङ्घीय सरकारबाट जुन हिसाबले यो लगानी चाहिँ बढ्नुपर्ने हो त्यो बढेको अवस्था चाहिँ छैन। प्रदेश सरकारबाट पनि छैन। तर स्थानीय सरकारले चाहिँ अहिले सिग्निफिकेन्ट रूपमा चाहिँ आँखा स्वास्थ्य सेवाको लागि चाहिँ बजेट चाहिँ छुट्याएको छ। मोतियाबिन्दुको शल्यक्रियाको लागि चाहिँ उहाँहरूले आँखा अस्पताललाई चाहिँ कतिपय आँखा अस्पताललाई चाहिँ सहयोग चाहिँ गरेको छ। ओके, अब यो सँगसँगै छ नि नेपालमा अब बजेटको कुरा त छँदैछ, कति लगानी गर्यो के भयो भन्ने कुरा। बजेट लगानी सँगसँगै ह्युमन रिसोर्सको पनि एकदमै इम्पोर्टेन्ट पार्ट होला, त्यसमा चाहिँ के छ अहिले? ह्युमन रिसोर्समा चाहिँ हामीले हाम्रो नेत्र विशेषज्ञ चाहिँ अहिले 420 जना हुनुहुन्छ नेपालमा चाहिँ। लगभग 90-95 हजारमा एकजना चाहिँ नेत्र विशेषज्ञ हुनुहुन्छ र 420 जना 3 करोड नेपालीहरूको लागि। हजुर। अनि त्यसमा WHO को स्ट्यान्डर्ड अनुसार चाहिँ 50 हजारमा एकजना नेत्र विशेषज्ञ हुनुपर्छ। त्यो चाहिँ नभएको अवस्था चाहिँ देखिन्छ। त्यस्तै हाम्रो के कारणले नभएको यो? यसमा चाहिँ अब प्रोडक्सन पनि कम छ। अहिले भर्खर 3-4 वर्षदेखि प्रोडक्सन चाहिँ बढेको छ। नेत्र विशेषज्ञहरूको ट्रेनिङ सेन्टरहरू पनि खुलेको छ। तर पहिला चाहिँ प्रोडक्सन कम भएरै हो। त्यसपछि हाम्रो अप्टोमेट्रिस्ट हामी भन्छौँ दृष्टि विशेषज्ञ होइन, उहाँहरू लगभग 1000 भन्दा बढी चाहिँ हुनुहुन्छ नेपालमा। त्यो भनेको 32 हजारमा लगभग 32-35 हजारमा एकजना अप्टोमेट्रिस्ट चाहिँ हुनुहुन्छ। त्यसको नम्बर हेर्दाखेरि ठिक छ। त्यस्तै अब नेत्र सहायक भन्छौँ हामी, अप्थाल्मिक एसिस्टेन्ट, हामी यो ब्याकबोन अफ द आई केयर सर्भिसेस पनि भन्छौँ हामी नेत्र सहायकलाई। त्यो भनेको हाम्रो लगभग 1500 जति उहाँहरू हुनुहुन्छ। र त्यो भनेको WHO को स्ट्यान्डर्ड अनुसार लगभग 25,000मा एकजना अप्थाल्मिक एसिस्टेन्ट हुनुपर्छ भन्ने क्राइटेरिया अनुसार त्यो छ। तर समतामूलक हिसाबले ह्युमन रिसोर्सको जुन सर्भिसेस चाहिँ जनताले पाउनुपर्ने हो त्यो चाहिँ नभएको अवस्था चाहिँ छ। जस्तै कर्णालीमा हामी जान्छौँ भने कर्णाली होल प्रदेशमा चाहिँ 2 देखि 3 जना नेत्र विशेषज्ञले चाहिँ काम गरेको अवस्था छ। सुदूरपश्चिममा चाहिँ भनौँ 10 जनाले काम गरेको अवस्था छ। बागमती प्रदेशमा चाहिँ फेरि त्यही चाहिँ 80-90 जना नेत्र विशेषज्ञ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि ह्युमन रिसोर्स नेपालमा भए पनि त्यसमा पनि नेत्र विशेषज्ञको सङ्ख्या त कमै छ भए पनि समतामूलक हिसाबले चाहिँ त्यो ह्युमन रिसोर्सको वितरण सर्भिस भनौँ समान तरिकाको सेवा त्यो चाहिँ नभएको अवस्था चाहिँ गभर्नमेन्टले नियन्त्रण गर्नु पर्यो भन्ने कुरा। अब गभर्नमेन्टको अहिले अब गभर्नमेन्टले पनि जिल्लाका अस्पतालहरूमा चाहिँ गभर्नमेन्टकै हस्पिटलहरूमा अब टर्सरी लेभल हस्पिटलहरूमा चाहिँ अहिले स्पोन्सर्ड क्यान्डिडेटहरू जो थिए नेत्र विशेषज्ञहरू उहाँहरूलाई स्वास्थ्य मन्त्रालयले चाहिँ पठाइराख्नु भएको छ। अब यो सँगसँगै छ नि नेपालमा अब
दैनिक रूपमा हामीले अस्पतालहरूमा चाहिँ सर्भिस बढिरहेको, त्यसपछि नयाँ अस्पताल खुलेको होइन, अब विभिन्न खालको चाहिँ क्लिनिकदेखि लिएर आई केयर सेन्टर सबै कुराहरू चाहिँ खुलिरहेको देख्छौँ। अब त्यहाँ सर्भिस दिने जो चाहिँ डाक्टर नर्स विशेषज्ञ जो हुनुहुन्छ होइन, कस्तो छ उहाँहरूको क्वालिटी चाहिँ के? अनि क्वालिटी त के छ भन्दाखेरि हाम्रो नेपालले सर्वसुलभ रूपमा सहज रूपमा होइन गुणस्तरीय सेवा दिएकै कारण 3,50,000 हामी वर्षको शल्यक्रिया गर्छौँ। त्यसमा चाहिँ 1,25,000 30,000 चाहिँ नेपाली बिरामीमा शल्यक्रिया हुन्छ भने अन्य बिरामीहरू भारतका विभिन्न राज्यहरूबाट बिहार, उत्तर प्रदेश, आसाम, बङ्गाल, केही बङ्गलादेश, भुटानहरूबाट पनि आएर नेपालका आँखा अस्पतालहरूमा चाहिँ सर्भिस चाहिँ लिएको अवस्था छ। त्यसले र अहिलेको सर्वेले पनि के देखाएको छ भनेदेखि भर्खरै हामीले जुन सर्वे गऱ्यौँ त्यो सर्वेले पनि के देखाएको छ भने WHO को जुन क्वालिटी स्ट्यान्डर्ड छ त्यो क्वालिटी स्ट्यान्डर्डलाई नेपालका आँखा अस्पतालहरूले चाहिँ मिट चाहिँ गरेको छ। त्यसले गर्दाखेरि नै हाम्रो हामीले प्रदान गर्ने आँखा सेवा चाहिँ गुणस्तरीय छ। जस्तो आँखाको हामीले दृष्टिबिनको कुरा गऱ्यौँ, जस्तो मोतियाबिन्दुको कुरा गऱ्यौँ होइन, यी बाहेक चाहिँ नि कस्तो खालको समस्याले सबैभन्दा बढी चाहिँ शिकार हुनु परेको छ नेपालमा? होइन, अब मोतियाबिन्दुको अलावा चाहिँ के छ भन्दाखेरि हाम्रो रिफ्र्याक्टिभ एरर होइन, रिफ्र्याक्टिभ एररले गर्दाखेरि यो जुन चस्मा लगाउनु पर्ने कारण छ, आँखा चाहिँ कमजोर भएर जान्छ। त्यसपछि हाम्रो डायबिटिज होइन, डायबिटिजले गर्दाखेरि रेटिनामा चाहिँ त्यसले असर पार्छ र डायबिटिक रेटिनोप्याथी हुन्छ होइन। लगभग 1 लाख चाहिँ जनता, नेपाली जनता चाहिँ डायबिटिक रेटिनोप्याथीले समस्यामा छ। त्यसमा 20,000 जति चाहिँ दृष्टिबिन बनेको छ होइन, दृष्टिबिन छन् होइन डायबिटिक रेटिनोप्याथीले गर्दाखेरि। त्यस्तै ग्लोकोमा जलबिन्दु भन्छौँ होइन, एज रिलेटेड म्याकुलर डिजेनरेसनहरू भन्छौँ हामी। अन्य अब कर्नियल डिजिजहरू हुन्छ होइन, यी इमर्जिङ डिजिजको रूपमा चाहिँ अहिले नेपालमा चाहिँ आइराखेको अवस्था छ। अर्को कुरा नि जस्तो हामीले अहिले नेपालमा 0.35% चाहिँ दृष्टिबिनहरू छन्, जसको दर चाहिँ घटेकै छैन भनेर भन्यौँ। हाम्रो कुल जनसङ्ख्याको कति 1 लाख कति हुनुहुन्छ? 1,20,000 जति 1,20,000 जति दृष्टिबिनहरू हरेक वर्ष बढिरहनुहुन्छ। 1,20,000 चाहिँ अहिलेसम्म छ, लगभग 40 देखि 45,000 हरेक वर्ष बढेको अवस्था छ। हरेक वर्ष 20 देखि 30,000को सङ्ख्यामा दृष्टिबिनहरू बढिरहनु भएको हुन्छ होइन। ओके, अब यो सँगसँगै छ नि जस्तो अब अहिले त कोभिड-19 को यो एकदमै पेन्डेमिक सिचुएसन छ, यो टाइममा नि आँखामा समस्या कतिको छ, कोभिडले कतिको असर पारेको छ? अनि कोभिड-19ले धेरै असर पारेको छ। कोभिड-19 भइसकेपछि फिक्स आँखामा मात्रै नेपालमा लकडाउन भयो होइन। लकडाउन भइसकेपछि आँखा अस्पताल र उपचार केन्द्रहरू चाहिँ इमर्जेन्सी सेवा मात्रै दिए र त्यसले गर्दाखेरि आम नेपाली जनताहरू होइन आँखा अस्पताल र उपचार केन्द्रसम्म आउन सकेनन् होइन। त्यसले गर्दाखेरि अहिले पनि कम्युनिटीमा चाहिँ ह्युज ब्याकलग अफ होइन दृष्टिबिनहरूको सङ्ख्या चाहिँ छ, आँखाको समस्याहरू छ। र अहिले चाहिँ भर्खर अब चाहिँ लकडाउन खुलिसकेपछि नर्मलमा आइसकेपछि अब चाहिँ उहाँहरू आँखा अस्पतालहरू उपचार केन्द्रहरूमा चाहिँ आउन थाल्नुभयो र अहिले दृष्टिबिनहरूको सङ्ख्या त्यसले गर्दा पनि बढेको अवस्था चाहिँ छ। 1,20,000 त दृष्टिबिन छँदैछ तपाईँको होइन, हरेक वर्ष बढी नै रहेछ होइन। र यो कोभिड-19ले गर्दाखेरि पनि बढेको अवस्था चाहिँ देखिन्छ दृष्टिबिनको सङ्ख्या। हजुर। ओके, अब यो सँगसँगै छ नि जस्तो यहाँ नेत्रज्योति सङ्घ नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले नेत्रज्योति सङ्घले पनि विभिन्न खालको क्याम्पेनहरू चलाइरहेको देखिन्छ, विभिन्न खालको प्रोग्राम्सहरू चाहिँ ल्याइरहेको हुन्छ, कतिको इफेक्टिभ छ? यसमा इफेक्टिभ नै छ। हामीले अब अहिले त आँखा अस्पतालहरू उपचार केन्द्रहरूको माध्यमबाट सर्भिस चाहिँ दिएकै छौँ होइन। त्यसपछि कम्युनिटी लेभलमा चाहिँ हाम्रो आउटरिच प्रोग्रामहरू छ, DST क्याम्प्सहरू छ, सर्जिकल क्याम्प्सहरूको माध्यमबाट हामीले विपन्न वर्गहरू, सीमान्तकृत ग्रुपहरू होइन, त्यसपछि जोखिममा भएको समुदायका जनताहरू, महिलाहरू उहाँहरूलाई चाहिँ सर्भिस चाहिँ दिएका छौँ। आउटरिच क्याम्प्सहरूको माध्यमबाट स्कुल स्क्रिनिङ प्रोग्रामहरू चलाएका छौँ होइन। र हामीले अहिले चाहिँ अब WHO को वर्ल्ड रिपोर्ट अन भिजन, अहिले भिजन 2020 लन्च यो सिद्धिसकेपछि अहिले WHO ले अब 2030सम्म चाहिँ कसरी आँखाको प्रोग्रामले अगाडि बढाउन सकिन्छ त्यसबाट योजना चाहिँ बनाएको छ। त्यो अनुसार चाहिँ प्रोमोटिभ, प्रिभेन्टिभ, त्यसपछि ट्रिटमेन्ट र रिहेबिलिटेसन पुनर्स्थापनाको कार्यक्रमलाई पनि हामीले अगाडि चाहिँ विभिन्न आँखा अस्पतालहरूको माध्यमबाट चाहिँ अगाडि चाहिँ बढाएका छौँ होइन। त्यस्तै अब नेपालमा चाहिँ 753वटा चाहिँ स्थानीय निकाय छन्।
त्यसमा चाहिँ 677वटा स्थानीय निकायका अस्पतालहरूमा प्राइमेरी हस्पिटल अथवा भनौँ प्राइमेरी हेल्थ सेन्टर छ। त्यहाँ चाहिँ अझै पनि आँखा सेवा चाहिँ प्रदान चाहिँ गर्न सकेका छैनौँ र हाम्रो भावी योजना भनेको 677वटा जुन हाम्रो स्थानीय निकाय छ त्यहाँ स्थानीय निकायसँगै मिलेर चाहिँ यो के अरे यो आँखा सेवा चाहिँ सुरु गर्ने पनि हाम्रो योजना छ। यो चाहिँ नेत्रज्योति अस्पतालको कुरा नेपाल नेत्रज्योति सङ्घ कुरा भयो। अब यो सँगसँगै छ नि जस्तो हामीले यो जुन WHO ले राखेको स्लोगन 2020 सम्म चाहिँ दृष्टिविहीनहरूको सङ्ख्या निर्मूलै पार्नुपर्छ भनेर जुन स्लोगन लियो, अब यसलाई विभिन्न कारणले गर्दाखेरि यत्रो समयावधिसम्म गर्न सकिएन भने अब यसलाई निर्मूलै बनाउनको लागि नेपालमा चाहिँ के त्यस्तो योजना ल्याउनुपर्छ त? अनि नेपालमा के छ भन्दाखेरि 3-4वटा कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ सबैले, नेपाल सरकारले, सबै आई केयर स्टेक होल्डर्सले। एउटा के छ भन्दाखेरि आई हेल्थलाई चाहिँ हाम्रो डेभलपमेन्ट जुन इस्यु छ त्यसमा चाहिँ क्रस कटिङको रूपमा त्यसलाई मान्नुपर्छ र हरेक चाहिँ चरणमा चाहिँ हामीले त्यसलाई एडभोकेट गर्नुपर्छ। वर्ल्ड रिपोर्ट अन भिजनले चाहिँ इन्टिग्रेटेड पिपल सेन्टर्ड आई केयर सर्भिस चाहिँ प्रोभाइड गर्नुपर्छ हैन। हाम्रो आई केयर सर्भिसको मोडेललाई चाहिँ रिओरिएन्टेड गर्नुपर्छ, प्रोएक्टिभ हुनुपर्छ हैन, इन्टिग्रेसन हुनुपर्छ। गभर्मेन्टको हेल्थ केयर सिस्टममा चाहिँ आईलाई पनि इन्टिग्रेट गर्नुपर्छ, कम्युनिटी पार्टिसिपेसन हुनुपर्छ हैन। यी सबै कुरा जुन रिकमेन्ड गरेको छ त्यही रिकमेन्डेसनलाई चाहिँ हामी अगाडि चाहिँ ल्यायौँ, त्यसलाई चाहिँ फलो गर्यो भने नेपाल सरकारले पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने सम्भवतः हामीले 0.35% चाहिँ छ अहिले अन्धोपनको समस्या, त्यसलाई चाहिँ हामीले 5-7 वर्षभित्रै 0.2% चाहिँ हामीले त्यसलाई झार्न सक्छौँ। र के छ भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दिगो विकासको लक्ष्य होइन, आँखा स्वास्थ्य सेवाको विकास नभइकन दिगो विकासको लक्ष्य चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। 7वटा दिगो विकासको लक्ष्यको गोललाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपले चाहिँ आँखा सेवा स्वास्थ्य सेवासँग सम्बन्धित छ होइन। त्यसले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि पनि नेपाल सरकारको इन्भेस्टमेन्ट आँखा स्वास्थ्य सेवामा चाहिँ बढ्नुपर्छ। समन्वय के अरे हाम्रो आई केयर सर्भिस स्टेक होल्डरसँग चाहिँ समन्वय चाहिँ बढाउनुपर्छ र कम्युनिटी लेभलमा चाहिँ आँखा स्वास्थ्य सेवालाई चाहिँ गभर्मेन्टको हेल्थ केयर सिस्टममा चाहिँ इन्टिग्रेट चाहिँ गर्नु एकदमै जरुरी देखिन्छ। अघि यहाँले भन्नुभयो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि प्रदेश 2 र प्रदेश 5 मा सबैभन्दा बढी छ भनेर भन्नुभयो। त्यहाँ चाहिँ के त्यस्तो खालको चाहिँ समस्या छ जसले गर्दाखेरि चाहिँ सबैभन्दा बढी दृष्टिविहीनहरू हुन्छन्? त्यहाँ चाहिँ के छ भन्दाखेरि अन्य प्रदेशको तुलनामा चाहिँ प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेशमा चाहिँ अन्धोपनको समस्या चाहिँ बढी छ हैन। एबभ 50 इयर्स होइन, त्यसमा एबभ 50 इयर्स सायद 2.2% चाहिँ अन्धोपनको समस्या छ। त्यसमा पनि के छ भन्दाखेरि मोतियाबिन्दुले गर्दाखेरि लगभग 88% जनता चाहिँ होल ब्लाइन्डनेसमा चाहिँ 88% चाहिँ यो मोतियाबिन्दुले गर्दाखेरि दृष्टिविहीन चाहिँ छन् यो दुईटा प्रदेशमा चाहिँ। त्यो भनेको अब धेरै जस्तो तराईका भूभाग भएको होइन। पहिला पनि हामीले 2010मा पनि के थियो भने नारायणी अञ्चल र भेरी अञ्चलमा चाहिँ दृष्टिविहीनहरूको सङ्ख्या चाहिँ बढी थियो र त्यसमा पनि मोतियाबिन्दुले गर्दाखेरि बढी थियो। फेरि त्यही चाहिँ गण्डकी प्रदेशमा चाहिँ मोतियाबिन्दु 47% जनता यो ओभरअल ब्लाइन्डनेसमा चाहिँ 47% मात्रै मोतियाबिन्दुले गर्दाखेरि दृष्टिविहीन छन्। त्यसले गर्दाखेरि प्रदेशको आधारमा पनि के छ भन्दाखेरि यो ब्लाइन्डनेसको सिचुएसन चाहिँ अहिले फरक छ। अब त्यहाँ सबैभन्दा बढी चाहिँ अलिकति हुन्छ नि कन्सर्न राख्नु पर्यो भन्ने कुरा हो होइन। अब यो सँगसँगै छ नि अब हाम्रो नेपालमा सम्पूर्ण रूपमा चाहिँ अब जस्तो यहाँले अघि डाटा नै भनिसक्नुभयो 95,000 बिरामीको लागि एउटा डाक्टरले के पो गर्ने होइन, एउटा विशेषज्ञले के गर्ने भन्ने कुरा होइन। कसरी अगाडि बढ्दाखेरि चाहिँ आँखाको समस्या सम्पूर्ण रूपमा निर्मूल हुन्छ र अस्पतालहरूकै कुरा गर्नुपर्दाखेरि कुन प्रदेशको कुन भागमा अलिकति हुन्छ नि आवश्यकै परेको छ त्यहाँ के गर्न सकिन्छ भनेर यहाँले सुझाव चाहिँ दिनु पर्यो भने गभर्मेन्टलाई के दिनुहुन्छ? 3-4वटा सुझाव हुन्छ। एउटा त मैले अघि नै भनिसकेँ, स्थानीय लेभलमा चाहिँ स्थानीय सरकारको लेभलमा चाहिँ जुन प्राइमेरी हेल्थ सेन्टर छ अथवा गभर्मेन्टले जुन प्राइमेरी हस्पिटलको कन्सेप्ट चाहिँ ल्याएको छ त्यसमा चाहिँ आँखा स्वास्थ्य सेवालाई चाहिँ एकीकृत रूपले अगाडि बढाउनुपर्छ सरकारले। त्यसपछि के छ भन्दाखेरि हामीले महिला, विपन्न, सीमान्तिक रूप र जुन जोखिममा रहेका समुदायहरूको लागि विशेष किसिमको एउटा आँखा स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ ल्याउनुपर्छ कम्युनिटी लेभलमा। तेस्रो चाहिँ के छ भन्दाखेरि हाम्रो केही आँखा उपचार केन्द्रहरूलाई चाहिँ सेकेन्डरी लेभल हस्पिटलको रूपमा चाहिँ डेभलप चाहिँ गर्नुपर्ने हुन्छ। सायद 10वटा अहिले आँखा उपचार केन्द्रलाई चाहिँ सेकेन्डरी लेभल अस्पतालको रूपमा चाहिँ
डेभलप गरेर त्यहाँ चाहिँ नेत्र विशेषज्ञको दरबन्दी राखेर नेत्र विशेषज्ञको सेवा चाहिँ सुरु गर्नुपर्ने हुन्छ र बढी फोकस भनेको हाम्रो के छ भन्दा कर्णाली र सुदूरपश्चिम होइन त्यसमा त्यहाँ चाहिँ ह्युमन रिसोर्सको एकदमै कमी भएकोले त्यहाँ चाहिँ ह्युमन रिसोर्सलाई पठाएर होइन त्यहाँ चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ र ब्लाइन्डनेस जहाँ चाहिँ मोतियाबिन्दुको जहाँ चाहिँ जस्तै प्रोभिन्स नम्बर 5 र प्रोभिन्स नम्बर 2 मा मोतियाबिन्दुले गर्दाखेरि धेरै चाहिँ दृष्टिविहीनहरू छन् त्यहाँ पनि विशेष किसिमका योजनाहरू ल्याउनुपर्छ त्यस्तै हाम्रो इमर्जिङ डिजिजहरू छ होइन डायबेटिक रेटिनोप्याथी ग्लोकोमा एज रिलेटेड म्याकुलर डिजेनरेसन त्यसको लागि पनि विशेष कार्यक्रमहरू चाहिँ ल्याउनुपर्ने अवस्था चाहिँ देखिन्छ कम्युनिटी लेभलमा चाहिँ जनचेतना अज्ञानताको अभाव चाहिँ छ आँखा स्वास्थ्य सम्बन्धी त्यहाँ जनचेतनाको कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ र विशेष गरी के छ भन्दाखेरि आई केयरलाई चाहिँ डेभलपमेन्टको इस्यु आई केयर पनि एउटा क्रस कटिङ इस्युको रूपमा चाहिँ डेभलपमेन्ट एजेन्डामा पनि समावेश चाहिँ हुनुपर्छ र आधारभूत स्वास्थ्य सेवा जुन अहिलेको संविधानले आधारभूत स्वास्थ्य सेवा चाहिँ एउटा मौलिक हकको रूपमा स्थापित गरेको छ होइन र WHO ले आँखा स्वास्थ्य सेवालाई चाहिँ आधारभूत स्वास्थ्य सेवाको रूपमा ग्रहण चाहिँ गरेको छ त्यसमा चाहिँ के छ भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा चाहिँ फ्री चाहिँ गभर्मेन्टले गर्नुपर्छ र त्यो नन स्टेट पार्टनर्सहरू गैर सरकारी संस्थाहरू प्राइभेट अस्पतालहरूको माध्यमबाट त्यसलाई चाहिँ सर्भिस चाहिँ पर्चेज चाहिँ गर्नुपर्ने हुन्छ र हाम्रो इन्टिग्रेटेड पिपल सेन्टर्ड आई केयर सर्भिसेस चाहिँ प्रोभाइड गर्नुपर्छ कम्युनिटी लेभलमा चाहिँ रियाक्टिभ होइन कि प्रोएक्टिभ रूपले चाहिँ हामी अगाडि चाहिँ बढ्यो भने नेपालमा पक्कै पनि हामीले अन्धोपनको समस्यालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ र अब अहिलेको यो समयमा चाहिँ जस्तो हामीले दैनिक रूपमा आँखाको समस्या धेरै भएको शल्यक्रिया गर्नको लागि समस्या भएको कुराहरू पनि आउँछ शल्यक्रिया नै गर्नुपर्ने आँखाको बिरामीलाई चाहिँ समस्या के छ ओभरअल यो देशैभरकै होइन शल्यक्रिया कुनै समस्या छैन हाम्रो के छ भन्दाखेरि आँखा अस्पतालहरूमा पनि शल्यक्रिया हुन्छ होइन हाम्रो केही आँखा उपचार केन्द्रहरूमा चाहिँ सर्जिकल सेन्टरको रूपमा त्यसलाई डेभलप गरेका छौँ र बेस हस्पिटलबाट नेत्र विशेषज्ञहरू गएर चाहिँ शल्यक्रिया गर्नुहुन्छ त्यहाँ चाहिँ रेगुलर रूपमा चाहिँ त्यस्तै आउटरिच कार्यक्रमहरूको माध्यमबाट DST क्याम्प्सहरू त्यसपछि सर्जिकल क्याम्प्सहरूको माध्यमबाट चाहिँ शल्यक्रिया चाहिँ गरिएको अवस्था छ र कुनै पनि विपन्न यदि नागरिक छन् जसलाई पैसा छैन होइन र उहाँहरू यदि अस्पतालहरू उपचार केन्द्रहरूमा आउनुहुन्छ सर्जिकल सेन्टरहरूमा आउनुहुन्छ अथवा क्याम्प्सहरूमा आउनुहुन्छ उहाँहरूलाई पैसा छैन भने फ्री चाहिँ सर्भिस चाहिँ प्रोभाइड हामीले गरेका छौँ यहाँलाई धेरै धेरै धन्यवाद यति धेरै यो एकदमै सन्देशमूलक जानकारीको लागि र समयको लागि धन्यवाद यहाँलाई पनि र यो टिभीलाई पनि दर्शकवृन्द हामी यति बेलासम्म यो हेल्थ कार्यक्रममा नेपाल नेत्र ज्योति सङ्घका कार्यकारी निर्देशक शैलेश कुमार मिश्रसँग विशेष गरी आँखाको समस्या र आँखाको सर्भिसको बारेमा कुराकानी गरिरहेका थियौँ यिनै कुराकानीसँगै आजको लागि यो हेल्थको समय सकियो यो टेलिभिजन हेर्दै गर्नुहोला शारदा थापा बिदा हुन्छु नमस्कार यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.